नमस्ते साथीहरू, यदि तपाईँ प्राय कनेक्ट आइपिएसबाट कारोबारहरू गर्दै हुनुहुन्छ भने यो एउटा सेटिङ अवश्य नै गर्नुहोला, जसबाट तपाईँले गरेका सम्पूर्ण कारोबारहरूको साथै तपाईँको खातामा रहेका पैसाहरू पनि एकदमै सुरक्षित रहन्छ। आज यसै विषयमा विस्तृत जानकारी दिनेछु, त्यसैले साथीहरू यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ आजको विषयतर्फ। सबभन्दा पहिले कुनै एउटा ब्राउजरमा गएर आफ्नो कनेक्ट आइपिएस लगइन गरौँ। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ। अब स्क्रिनमा देखाए बमोजिम माई प्रोफाइलमा क्लिक गर्नुहोस्। यस स्क्रिनमा देखाए बमोजिम अहिले नो ओटिपी लिमिट 25,000 रहेको देखिन्छ। स्क्रिनमा देखाए अनुसार चेन्जमा क्लिक गर्नुहोस्। नो ओटिपी लिमिटको बारेमा बुझ्दा यसको लिमिट कमसेकम 5,000 र बढीमा 1,00,000 हुनुपर्दछ। अब हामीले नो ओटिपी लिमिटलाई सबभन्दा कम अर्थात् ₹5,000 सेट गर्न गइरहेका छौँ, जसले गर्दा हाम्रो सम्पूर्ण कारोबारहरूको साथै खातामा रहेका पैसाहरू पनि एकदमै सुरक्षित राख्न मद्दत पुर्याउँछ। नो ओटिपी लिमिटको बक्समा 5,000 लेखौँ र सबमिटमा क्लिक गरौँ। त्यसपछि 6 अङ्कको ओटिपी तपाईँको मोबाइल तथा इमेलमा प्राप्त हुनेछ। सोही ओटिपी यहाँ राख्नुहोस् अनि सबमिटमा क्लिक गर्नुहोस्। अब कनेक्ट आइपिएस पुनः लगइन गरौँ र नो ओटिपी लिमिट ₹5,000 भयो कि भएन भनेर चेक गरौँ। यस स्क्रिनमा देखाए अनुसार नो ओटिपी लिमिट अब ₹5,000 भइसकेको जानकारी प्राप्त भएको छ। हस्त साथीहरू, यस भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद छ। यो भिडियो तपाईँलाई यदि युजफुल लागेको छ भने 1 लाइक र सेयर गर्नुहोला, र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोला। यस विषयमा कुनै प्रश्न भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। फेरि पनि यस्तै किसिमका जानकारीमूलक भिडियो तपाईँहरू माझ चाँडै नै ल्याउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।